sponsored by College of Applied Business, CAB, Gangahiti, Chawahil, Kathmandu. Global College of Management, an excellent center for management studies. Ecotech, Nepal Sangai, Aghi Bardai. Namaskar, Darshakvrind, Karyakram, The Connection ko yo naya ankama, tapailai swagat cha, ma Matrika Suvedi. आम जनतासँग सम्बन्ध राख्ने अर्थ राजनीति न्याय सँगसँगै अन्य विभिन्न पाटाहरूमा आधारित रहेर हामी यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज मसँग कुराकानीको लागि हुनुहुन्छ काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित मण्डन देउपुर नगरपालिकाका नगर प्रमुख टोकबहादुर वाइबा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। कार्यकाल आधाभन्दा अलि बढिसक्यो नि, आफ्नै कार्यकाललाई आफैले समीक्षा गर्दा स्मरण गर्दा कतिको खुसी मिल्छ? हामी खुसी नै छौँ। मेरो अहिले जननिर्वाचित जनप्रतिनिधि भएको मेरो चौथौँ कार्यकाल हो। म गाउँ विगतमा पञ्चायती कालमा जनपक्ष प्रधानपञ्चा गाविस अध्यक्ष हुँदै अहिले म चौथो कार्यकालको मेयरमा निर्वाचित छु। यो नेपाली जनताले लामो सङ्घर्ष गरेर नेपाली जनताले चाहेको व्यवस्था स्थापना भएको छ। यो कार्यकाल अर्को तिनवटा विगतका कार्यकालहरूभन्दा यो कार्यकाल स्वाभाविक रूपले फरक छ। हामी स्वायत्तताको परिकल्पना गरेका थियौँ। नेपाली जनताले स्थानीयतालाई स्वायत्तता बनाउनुपर्छ, अधिकार बढी दिनुपर्छ भन्ने खालको चाहिँ जुन आन्दोलन थियो त्यो आन्दोलन लोकतान्त्रिक गणतन्त्रमा परिभाषित भएको छ। संविधानले गणतन्त्र आत्मक संविधान व्यवस्था स्थापना भएर अहिले जनता साँच्चै जनता नागरिक स्वाभाविक रूपले अहिले पहिलाको भन्दा अधिकार सम्पन्न भएको छ र अहिले यो नयाँ व्यवस्थामा आधारित यो नयाँ व्यवस्था हामीले नयाँ ढङ्गले काम गर्न अलिकति हामी उत्साहित पनि छौँ एउटा कोणबाट हेर्दा, किनकि यो जनताले अपेक्षा गरेको लोकतान्त्रिक गणतन्त्र लामो सङ्घर्ष पछाडि धेरै मान्छेहरू साझत प्राप्त गरेर स्थापना भएको व्यवस्था र हामी खुसी छौँ। तर अहिले हामीलाई काम गर्नको निमित्त चुनौती छ। म चुनौती के छन् विस्तारै आउँछु, अलिकति तुलनात्मक रूपमा अलिकति अझै प्रकाश पारिदिनुहोस् न। यहाँले चारवटा कार्यकाल छ, हिजो पञ्चायत काल, बहुदलीय व्यवस्था पछिको काल सँगै आजको कार्यकाललाई तुलना गर्दाखेरि कुन कार्यकाल बढी चुनौतीपूर्ण? हिजो पञ्चायती कालमा हामी जनपक्ष भन्न निर्वाचन त्यतिखेर पूर्व माले हामीलाई जनपक्षको रूपमा उम्मेदवार खडा गरिएको थियो, जनताले हामीलाई निर्वाचित गराइयो। तर त्यतिखेर पञ्चायतीहरूले हामीलाई चाहिँ जनपक्ष भनेको के हो, यो वामपन्थी हुन्, यिनलाई काम गर्नु दिनु हुँदैन भन्न बढीभन्दा बढी पुलिस प्रशासनले निगरानी गर्थ्यो। अर्थात् जनताले र जनप्रतिनिधिले अपेक्षा गरेको कामहरू दिनलाई पञ्चायती शासकहरू बढी सशङ्कित हुन्थ्यो। हाम्रो नाम सुनेर, हाम्रो पार्टीको नाम सुनेर, त्यतिखेर पार्टी खुला थिएन, जनपक्षको रूपमा हामीले पूर्व माले भूमिगत अवस्थामा पार्टीमाथि प्रतिबन्धित अवस्था थियो, त्यो अवस्थामा काम गर्न निकै जटिल थियो र बजेट साधन स्रोतै थिएन। जम्मा गाउँ पञ्चायतको नाममा काभ्रे जिल्लामा तिनवटा वर्गमा विभाजित हुन्थ्यो, विगत गाउँ पञ्चायतहरूमा 12,000, पहाडिया गाउँ पञ्चायतहरूमा 10,000, सुगम गाउँ पञ्चायतहरूमा 8,000 रुपियाँको एक वर्षको अनुदान हामीलाई पाउँथ्यौँ र हामी 46 सालको आन्दोलनबाट जनताले के अधिकारहरू पाइए, राजाले संविधानभित्र ल्याउन सफल भए, संवैधानिक बौद्धिक व्यवस्थाको रूपमा स्थापना गरियो। तर त्यतिखेर 60-70 हजार पैसा पाउँदा त्यतिखेर नेपाली काङ्ग्रेसको पहिलोको सरकारले हामीले 70-80% पैसा गाउँ विकास समितिमा अनुदान पठायौँ भनेर भन्नुहुन्थ्यो। जब 51 सालमा मध्यावधि इलेक्सन भयो, त्यो मध्यावधि इलेक्सनमा नेपाली जनताले त्यतिखेरको माले एमालेहरू
पहिलाको मार्क्सवादी र माले पार्टी एकीकृत हुँदै एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमाले भनेर परिभाषित गरियो र त्यो पार्टी एकता भएपछि पछाडि 1948 सालमा भएको आम निर्वाचन 5 वर्षको अवधि नभुक्दै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा उहाँले समर्थन विघटन गर्नुभयो त्यो विघटन भइसके पछाडि आदरणीय स्वर्गीय मनमोहन अधिकारी त्यतिखेर नेकपा एमालेको पार्टी अध्यक्ष हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा सरकार गठन प्रधानमन्त्री पहिला वामपन्थीको सरकार नेपालमा गठन भयो त्यो सरकारले अर्धवार्षिक योजना 3 लाख वार्षिक योजना 5 लाख भन्दा मङ्सिरमा नेकपा एमालेको अल्पमतको सरकार गठन गरियो त्यो सरकारले ल्याएको नीति कार्यक्रम जनतामा असाध्यै लोकप्रिय भयो आफ्ना गाउँ आफै बनाऊ नामैमा काफी बजेट हिजो पञ्चायतले दिएको 3-4 वर्ष अगाडि 12,000, 10,000, 8,000 र नेपाली काङ्ग्रेसले विनियोजन गरेको 70-80 हजारलाई 80% बजेट भनेको तुलनात्मक रूपमा हेर्दा 5 लाखसम्म पैसा दिने कामहरू सुरुवात भयो वृद्ध भत्ताको कुराहरू गरियो सुकुम्बासीलाई जग्गा दिने कामहरू यावत कामहरू गर्दा असाध्य लोकप्रिय प्रधानमन्त्रीको रूपमा वामपन्थीको नेतृत्वमा गठन भएको सरकारको कामहरू हामीले गऱ्यौँ त्यतिखेर जनताले ठुलो जनश्रमदान गरिन्थ्यो गाउँ विकास समितिमा 5 लाख पैसा अनुदान नेपाल सरकारले पठाउँदा 10 लाखको काम हुन्थ्यो त्यतिखेरको अवस्थामा अहिले वर्तमान यो संघात्मक रूप लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको हामी पहिलो निर्वाचित संविधानले 2074 सालको स्थानीय स्वायत्त शासन ऐनले परिकल्पना गरेको विधिभित्र रहेर हामीले काम गर्ने अवसर मिल्यो अहिले हाम्रो नगरपालिका अहिले गठन गर्दा म हिजो यो राज्यको पुनर्संरचना हुँदा मलाई एउटा यहाँलाई स्मरण गराउन चाहन्छु म काभ्रे जिल्लाको नेकपा एमालेको जिल्ला कमिटीको अध्यक्ष थिएँ र हामीले राजनीतिक पार्टीहरूको सहमतिमा त्यो पुनर्निर्माण यो संघात्मक हिसाबले राज्यको पुनर्संरचनालाई संयोजन गर्न र दलीय प्रतिनिधिहरूको रूपमा सहमति गरेर सिफारिस गर्ने राजनीतिक पार्टीमध्ये 4-5 वटा पार्टीमध्ये काभ्रे जिल्लाको म नेकपा एमालेको प्रमुखको रूपमा र मेरो सहितको उपस्थितिमा हामीले काभ्रेको स्थानीय तह 13 वटा हामीले एउटा स्थानीय तहलाई विभाजन गऱ्यौँ जसमध्ये हाम्रो नगरपालिका हिजोको 3 वटा देवपुर नालुम बालुपाटी देवपुर गैरी बिसौना देवपुर नयाँ गाउँ देवपुर 3 वटा देवपुर र महादेवस्थान मण्डन जयसिथोक मण्डन चन्नेनी मण्डन र ज्यामदी मण्डनको चाहिँ आधी भागमा त्यति रहने गरी 7 वटा गाउँ विकास समितिलाई एकीकरण गरेर हामीले पुरानै नाममा मण्डन देवपुर नगरपालिकाको रूपमा हामीले यसलाई राष्ट्रिय यो पुनर्संरचना आयोगमा सिफारिस गरेर पठाइयो र त्यस बमोजिम 2073 साल फाल्गुन 27 गते यसलाई सङ्घीय सरकारले नामाकरण गरी घोषणा गरियो काम गर्न अहिलेका चुनौती के हुन् 73 साल फाल्गुन 27 गते निर्वाचन के भन्दा नगरपालिकाको नाम त घोषणा गरियो 74 सालको वैशाख 31 गतेको निर्वाचनमा हामीलाई पार्टीले पठाइयो जनताले हामीलाई निर्वाचित गराइयो अब हामी निर्वाचित गरिसके पछाडि स्वाभाविक रूपले यो पुनर्संरचनाले अहिलेको गणतान्त्रिक सरकारले बजेटको भोल्युमहरू ठुलाइदिएको अवस्थाहरू छ धेरै अधिकारीहरू 22 वटा एकल अधिकारीहरू हामीलाई संविधानले व्यवस्था गरिएको छ त्यो 22 वटा अधिकारीहरूमध्येमा केही कामहरू गर्नको निमित्त अलिकति हामीलाई अहिले प्रमुख रूपमा हाम्रो नगरपालिका 0 आवरबाट सुरु गर्नुपर्ने अवस्थाहरू छ नगरपालिकाको प्रशासनिक भवनहरू छैन वडा कार्यालयहरू पर्याप्त छैन
एकतिर प्रशासनिक भवन नभएपछि एउटा समस्या त्यो भइहाल्यो, अर्को समस्या अहिले हाम्रो नगरपालिकामा हिजो हामी जित्ने बित्तिकै निर्वाचन हुने बित्तिकै असारको 10 गते संविधानले नगरसभा गर्नु भन्न परिभाषित गरिएको छ। 10 गते प्रस्ताव गर्नु, नीति कार्यक्रमहरू पेस गर्नु संविधानको व्याख्या छ। तर हामीले त्यतिखेर म पहिलो निर्वाचित हुने बित्तिकै हाम्रा प्रमुख प्रशासकीय अधिकृत सरह हुनुभयो, एकजना प्रमुख प्रशासकीय अधिकृत, एकजना लेखा अधिकृत हुनुहुन्थ्यो। मात्र एउटा लेखा अधिकृतको उपस्थितिमा हामीले पहिलो नगरसभा गर्नु पर्यो, चुनौती त्यहाँबाट सुरु भयो। अहिलेसम्म पनि नगरपालिकामा कर्मचारीहरूमा पर्याप्त संघीय सरकारले प्रादेशिक सरकारले पठाउन सकेको छैन। यसबाहेक अरू चुनौती छैनन्? अरू चुनौती नियतवश हुने चुनौती व्यक्ति या निकायबाट हुने चुनौतीहरू, हाम्रा भूगोलको चुनौती छ। नगरकोट, हामी जसलाई नगरकोट भन्न चिन्नुहुन्छ होला यहाँहरूले, स्वदेशी विदेशी सबैले चिन्ने नगरकोट छ। त्यो नगरकोटको चाहिँ पूर्वी भाग हाम्रो मण्डन देवपुर नगरपालिका र इन्द्रावतीको नदी किनार उत्तर पूर्व पर्दछ, सिन्धुपाल्चोक जिल्लाको सिमाना इन्द्रावती नदी र झन्झन् दोलाघाटको डाँडासम्म लामो दूरीको नगरपालिका, पहाडिया नगरपालिकालाई हामीले नगरपालिका भनेपछि नगर विकास उन्मुख बनाउनु पर्ने हाम्रो सोचहरू छ। तर जनताको अपेक्षा आकाङ्क्षाहरू धेरै छ। तर मलाई यहाँ मार्फत यहाँको मिडिया मार्फत अर्को स्तर गराउन चाहन्छु। हाम्रो नगरपालिकामा काभ्रे जिल्लामा 72 सालको भूकम्पले सबैभन्दा क्षति भएको ठाउँ थियो। 72 सालको भूकम्पले त्यहाँ लगभग 600 भन्दा बढी मान्छे त्यहाँ मृत्यु भएको छ। एउटा कच्ची घरहरू देख्न सक्नुहुन्न, सबै पुनरावासहरू भत्केको अवस्थाहरू छ। पुनरावासहरूले पुननिर्माण गर्ने अवस्था क्रममा छौँ। र हाम्रो सडकहरूको सन्दर्भमा सडकको बिस्तारै आउँछु, म सडकमा के भयो भनेर आउँछु, छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछु। हजुर, दर्शकवृन्द, कार्यक्रममा हामी लिँदैछौँ छोटो विश्राम, विश्रामपछि फेरि आउँछौँ। विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। अब म आउँछु यहाँको कार्यकाल प्रारम्भ भएपछि यहाँको नगरपालिकामा के विकास निर्माण या समृद्धि या अन्य विकासका कामहरू भयो भनेर आउँछु क्रमैसँग। सुरुमा चाहिँ सडकको सवालमा के कामहरू सम्पन्न भए? हाम्रा नगरपालिकामा हिजो निर्माण गरिएका गाउँ विकास समितिहरूमा सुरुवात गरिएका सडकहरू, सडकको सङ्ख्या अनगिन्ती छ, धेरै छ। तरको सडकको चाहिँ मापदण्ड बिनाको सडकहरू स्थापना भएको थियो, निर्माण गरिएको थियो। हामीले पहिलो सडकलाई एउटा मापदण्ड कायम गऱ्यौँ, सडक 30 मिटरको सडक, 20 मिटरको सडक, 14 मिटरको सडक, 10 मिटरको सडक, 8 मिटरको र सबैभन्दा सानो सडक 6 मिटरको हामीले मापदण्ड तोक्यौँ। त्योभन्दा बाहेक हामीले सेटब्याकको रूपमा 1.5 मिटर चाहिँ सेटब्याकको रूपमा पनि हामीले कायम गऱ्यौँ। हिजो सडकहरू मर्मत गर्दा हामीले त्यही भएकै सडकहरूलाई ग्राभेल गर्ने, त्यही भएको सडकहरूलाई मर्मत सम्भार गर्ने परिपाटीको विकास थियो। अब यो ढङ्गले विकास हुँदैन, यो परिवर्तित अवस्थामा हामी जति कामहरू सुरुवात गर्छौँ, पहिला सालमा हामी पहिलोपटक सडकको सुरुदेखि अन्तिम स्टेजसम्म हामी अघि नै मैले तोकेको मापदण्डको आधारमा सडकलाई पुरा कटिङ गर्ने पहिलो साल पहिलोपटक। जब सुरुवातदेखि अन्तिमसम्म त्यो कटिङ भइसके पछाडि दोस्रो साल हामी पक्की नालीहरू, ग्राभिलहरू, सोलिङहरू गर्ने काम गर्छौँ र तेस्रो सालबाट हामी बजेटको व्यवस्थापन भइसकेपछि हामी कालो पत्र गर्ने भन्ने एउटा त्यो ढङ्गले हामीले एउटा सडकको प्लानिङ गऱ्यौँ। र अर्को सडक त हामी निर्माण गर्छौँ, तर हाम्रो जनताको चेतना अझै पनि हामीले चेतनशील नागरिक बनाउन सकेको अवस्थाहरू छैन। सडक खन्दै जाने तर छेउपडीका जग्गा धनी कोही न कोही त हुन्छ, त्यो जग्गा वा धनीवालाले चाहिँ सडक कटिङ गर्ने र भित्रपट्टि फेरि सडकले भित्तोपट्टिको जग्गा सालैपिछि काट्ने, बाटो त क्षमता त घटाघटी, बाटोको संरचना जहाँको तहीँ,
चौडाई र बाटो चाहिँ जहाँको तहाँ हुने त्यसो भावनाले हामीले चाहिँ कटिङलाई कटिङ गर्दाखेरि सडकको अहिले भएको सडकको सेन्टर पोइन्टलाई बराबरी छेउपट्टि उठाउने भित्तपट्टि काट्ने गरी त्यो काम सम्पन्न गरिसके पछाडि यसपाल त्यो सडक जोगाउनको निमित्त वा भित्तपट्टिको एकपक्षीय ढङ्गले कटौती गरेर एउटा व्यक्तिको जग्गा सिद्ध्याउने प्रवृत्तिलाई अन्त्य गर्नको निमित्त हामीले सडकको सेन्टर पोइन्टदेखि दायाँ बायाँ सडक पिच हुने कुरा दायाँ बायाँ हामीले सडकको यो चाहिँ सडकको सीमाङ्कनभित्र पर्दछ भनेर जनतालाई हामीले नगरकोटदेखि दोलालघाटसम्मका मुख्य सडकहरूमा हामीले सीमाङ्कन गऱ्यौँ यो चाहिँ सडकको सिमानाभित्र पर्छ तपाईँले घर टहर नबनाउनुहोस् तपाईँले यो सडक काट्न पाइँदैन भनेपछि दुई तिरबाट सडक च्याप्ने वा सडकलाई अधिक्रमण गर्ने कामहरू हामीले निरुत्साहित गरेका छौँ त्यो काम प्रधानमन्त्री स्वरोजगार र नगरपालिकाको संयुक्त लगानीमा हामीले सबैतिर सिमेन्टको पिल्लरहरू गाडेर चाहिँ त्यसलाई स्थायित्व गर्ने कामहरू गऱ्यौँ र अहिले नगरपालिकामा लगभग हाम्रा भएका ठुल्ठुला सडकहरूमा 80-85% चाहिँ हामीले कटिङ गरिसकेको अवस्थाहरू छ अब अहिले यो सालबाट हामी पक्की नाली र ग्राभेल गर्ने कामहरू गर्छौँ र गत वर्षको दोस्रो कार्यकालको चाहिँ दुई यो 75-76 बजेटले हामीले के कालोपत्र गर्ने कामहरू प्रदेश र नगरपालिकाको साझेदारीमा र नगरपालिकाले आफ्नै निजी स्वायत्तमा जनतासँग नगर विकास समितिमा नगर विकासको कन्सेप्टमा 60-40 मापदण्ड अनुरूप नगरकोटमा हामीले 900 मिटर कालोपत्र पनि हामीले सुरु गरिसक्यौँ र अर्को हिगोपाटीबाट गैरीबी सौना देवपुर जाने वडा नम्बर 6 जाने सडक पनि हामीले 75-76 प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा 2 करोडमा हामीले त्यो काम कालापत्र गर्ने कामहरू हामीले सक्दैछौँ अब अहिले हाम्रो नगरपालिकामा नगरकोट नयाँ गाउँ कुन्ता बेसी नगरपालिका जाने एउटा बाटो छ त्यो नगरकोट नयाँ गाउँ कुन्ता बेसी जाने सडकलाई अहिले प्रदेश सरकार र राष्ट्रिय योजना आयोगको संयुक्त लगानीमा हामी लगभग 9 किलोमिटर बाटो हामी कालोपत्र गर्ने प्लानिङमा छौँ र त्यसको चाहिँ टेन्डर आह्वान गरिएको अवस्थाहरू छ र त्यो सडक सबै हामीले चाहिँ पहिला आज मैले यहाँलाई स्मरण गराउनु पर्दछ हामीले पहिला विभिन्न योजनाहरू हचुवाको तालमा अनुमानित बजेटले काम गर्ने अवस्थाहरू थियो विगतका दिनहरूमा हामीले ठुला ठुला योजनाहरूलाई डिपिआरभन्दा बाहेक हामीले काम गर्ने कामहरू गरेका छैनौँ पहिला हामी सडकको डिपिआर गर्छौँ खानेपानीको डिपिआर गर्छौँ सिँचाइको डिपिआर गर्छौँ इभन ठुला ठुला योजनाहरूलाई हामीले डिपिआरभन्दा बाहेक हामीले काम गर्ने गरेका छैनौँ डिपिआरको आधारमा हामी बजेट प्रस्तावित विनियोजन गर्दै र त्यो बजेटलाई सीमा तोकेर हामीले उपभोक्ता समितिले गर्न सक्ने उपभोक्ता समितिले बनाउने र उपभोक्ता समितिले बनाउन नसक्ने खालको ठुल्ठुलो योजनाहरूलाई हामीले टेन्डर मार्फत सूचना गरेर प्रक्रियागत हिसाबले हामीले निर्माण सडकको निर्माण काम गर्ने योजना हामीले बनाएका छौँ शिक्षा र स्वास्थ्यको क्षेत्रमा यहाँले के नयाँ नयाँ योजना ल्याउनु भयो जो जनतालाई महसुस हुने खालको परिवर्तनको आभास हुने खालको यहाँले असाध्यै महत्त्वपूर्ण क्वेसन उठाउनु भयो हामीले पहिलो हामी त एउटा पार्टीले पठाएको एउटा हिजोको उम्मेदवार एउटा पार्टीको क्यान्डिडेट र आफ्नो पार्टीका घोषणापत्रहरू उल्लेख गर्नु पर्थ्यो सबै पार्टीले आफ्ना उम्मेदवारहरूले निर्वाचित भइसके पछाडि त्यो नगरपालिकाको सन्दर्भमा के कामहरू गर्ने भनेर चाहिँ घोषणापत्र उल्लेख गर्ने गरिन्थ्यो र मेरो पार्टी त्यतिखेरको नेकपा एमाले वर्तमान पूर्व एमाले म पार्टीको अध्यक्ष हुँदा पनि हामीले सबै स्थानीय तहहरूलाई घोषणापत्र पार्टी जिल्ला कमिटीले सबै स्थानीय तहलाई भौगोलिक अवस्थाको परिस्थिति हेरेर हामीले घोषणापत्रहरू बनायौँ
त्यो घोषणापत्रमा हामीले उल्लेख गरेको थियो नेपालमा विकास गर्ने हो भने हरेक विकास मानवीय विकास भौतिक पूर्वाधारका विकासहरू चेतनाको विकास बिना अरू विकासहरू कल्पना गर्नु मात्रै रहेछ सार्थक तर परिणाममुखी हुँदो रहन्छ त्यसैले हाम्रो घोषणापत्रमा अहिले भएका शिक्षाको अवस्थालाई परिवर्तन गर्न जरुरी छ हाम्रो घोषणापत्रमा उल्लेख थियो पढेको मतलब शिक्षा सुधार गर्नु पर्यो अहिले सामुदायिक विद्यालयहरूमा जनतालाई विश्वास घटेको छ राज्यको लगानी म्याक्सिमम छ तर लगानी अनुरूपको परिणाम जनताले सन्तुष्टि नपाएको अवस्थाले गर्दा शिक्षा सुधारलाई पहिला प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो घोषणापत्रमा थियो त्यसो भएको हुनाले हामीले पहिलो नगरसभामा शिक्षा ऐन पास गऱ्यौँ त्यो शिक्षा ऐन शिक्षा विधेयक मार्फत हाम्रो सदनमा छलफल भएर त्यो शिक्षा ऐन पास गर्दै नगर कार्यपालिकाको बैठकले त्यसले एउटा नियमावली तयार गरेर हामीले एउटा आम नीति बनायौँ नगरपालिकामा हाम्रो नगरपालिकामा 46 विद्यालयहरू थियो त्यो 46 विद्यालयले एउटा आम नीति बनाएर एउटा बास्केटभित्र हाल्यौँ हामीले हेर्दाखेरि कतिपय विद्यालयमा शिक्षकहरूको दरबन्दी पर्याप्त मात्रामा छ विद्यार्थी छैन कतिपय ठाउँमा विद्यार्थीको चाङ छ शिक्षकहरूको दरबन्दी छैन र हामीले त्यसलाई एउटा नीति बनाएर शिक्षा ऐन स्थानीय तहको शिक्षा ऐन र नियमावलीभित्र ल्याएर नगर शिक्षा समिति गठन गरेर अनुगमन समिति बनाएर नगर कार्यपालिकाको बैठकले 6 विद्यालयहरू हामीले मर्ज गऱ्यौँ र अरू बाँकी रहेका 40 विद्यालयहरूलाई हामीले दरबन्दी मिलानको कार्यक्रम लिएर 29 शिक्षकलाई हामीले दरबन्दी मिलानको कार्यक्रम गऱ्यौँ र 27 शिक्षकहरू हामीले दरबन्दी मिलान जहाँ गऱ्यौँ जहाँ विद्यार्थी त्यहाँ शिक्षक त्यो नीति पास गऱ्यौँ तर 2 शिक्षकहरूले नगरपालिका शिक्षा समिति नगर कार्यपालिकाको विरुद्धमा सर्वोच्च अदालतमा उहाँहरूले हामीलाई मुद्दा दायर गर्नुभयो तर सर्वोच्च अदालतले स्थानीय सरकारले स्थानीय ऐन बनाएको सन्दर्भमा शिक्षा ऐन बनाएको सन्दर्भमा यो दरबन्दी मिलान गर्न सकिनेछ भनेपछि त्यो 2 शिक्षक साथीहरू पनि हामीले दरबन्दी जहाँ मिलान गरेको थियो त्यहाँसम्म जान सक्नुभयो र अहिले नगरको शिक्षाको सन्दर्भमा हामीले यो चालु शैक्षिक सत्रमा सबैभन्दा बढी रकम विनियोजन गरेका छौँ 2,34,00,000 पैसा यो चालु आर्थिक वर्षमा छ हामीले शिक्षामा ECD क्लास बाल कक्षा 1 र 2 गरेका छौँ हाम्रो नगरपालिकाले या चाहिँ बोर्डिङ भनेर या चाहिँ प्राइभेटतिर चाहिँ जनताहरू आकर्षित भएको हुनाले हामीले अङ्ग्रेजी माध्यम र नेपाली मिडियमबाट 2 पढाउन सुरु गऱ्यौँ र अहिले नगरपालिकाले यो 3rd वर्ष भएको हुँदाखेरि अहिले कक्षा 2 ACD 1 ACD 2 र अहिले कक्षा 2 चाहिँ अङ्ग्रेजी माध्यम र नेपाली माध्यमबाट पढाउने र त्यसमा लाग्ने बुकहरू नगरपालिकाले किनिदिने अर्को नयाँ प्रविधि अहिले टकिङ टिचर्स भनेको छ त्यो एउटा नयाँ प्रविधि छ त्यो कोर्स पनि नगरपालिकाले 60,00,000 बढी खर्च गरेर सञ्चालन गरेको अवस्थाहरू छ प्रत्येक विद्यालयमा र प्रत्येक विद्यार्थीहरूलाई बाल कक्षाका जो सासाना बाल बालिका विद्यालय विद्यालयमा बिहान चाँडै खानुपर्ने एकैपल्ट खान नसकिने र राज्यले पनि त्यसको निमित्त केही खाजाको व्यवस्था गर्नु सकोस् गर्नुपर्दछ भनेर अहिले नगरपालिकाले प्रति विद्यार्थी प्रति डे 15 रुपियाँको दरले बाल कक्षाका बाल बालिकाहरूलाई हामीले चाहिँ खाजाको व्यवस्था गरेका छौँ प्रति डे महिनाको 450 रुपियाँ विद्यार्थीहरूले गरेका छौँ र ठिक छ स्वास्थ्यको क्षेत्रको कुरा गरौँ न स्वास्थ्यको क्षेत्रमा के भयो काम अब स्वास्थ्यको क्षेत्रमा पनि हामीले स्वास्थ्य र शिक्षामा बढी लगानी गरेका छौँ हामीले नगरपालिकामा अहिले सङ्घीय सरकारले स्वास्थ्यमा दिनुपर्ने औषधिहरूको 38 औषधिहरूको आइटम नगरपालिकाले व्यवस्थापन गर्नुपर्ने जिम्मा छ हामीले सबै हेल्थ पोस्टहरू मार्फत त्यो सबै सेवा उपलब्ध जनताले उपलब्ध गराएका छौँ र हाम्रो नगरपालिकामा हिजो 7 चाहिँ गाउँ विकास समितिमा स्वास्थ्य चौकीहरू थियो र अहिले 12 छ त्यो 12 पर्याप्त नभएको अरू नभएका स्वास्थ्य चौकीहरू स्थापना गर्नुपर्छ भनेर
हामीले स्वास्थ्य मन्त्रालयमा प्रदेशमा लेखी पठाएका छौँ। अहिले कतिवटामा छ? अहिले हामी 7 छ र नपुग 5 चाहिँ स्वास्थ्य चौकीहरूको हामीले सिफारिस गरेको। त्यो 7 स्वास्थ्य चौकीमा हुनुपर्ने जस्तो आधारभूत सुविधाहरू छ सबैमा? अहिले आधारभूत सुविधा भन्नाले प्राथमिक उपचार गर्नको निमित्त हामीले जुन सरकारले टोकेको क्राइटेरिया छ त्यो क्राइटेरियाभित्र रहेर हामीले जनतालाई नागरिकहरूलाई सेवा प्रदान गर्ने गरेका छौँ। औषधिबाट वञ्चित गर्ने गरेका छैनौँ। कर्मचारीहरू अहिले क्रमागत रूपमा स्वास्थ्यमा चाहिँ कर्मचारी लगभग पर्याप्त मात्रामा छ र अरू बाँकी रहेका 5 वडाहरूमा हामीले स्वास्थ्य चौकी स्थापना गर्नको निमित्त सिफारिस गरिएको अवस्थाहरू छ। त्यति मात्र होइन, अब स्वास्थ्य चौकी एउटा ठुलो विगतमा चाहिँ भूगोल छ, त्यहाँ चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ बच्चाहरूको कुपोषण, बच्चाहरूको वेट चेक गर्नुपर्ने, बच्चाहरूको वेटको अवस्था के छ, कुपोषणको अवस्थाहरू के छ, त्यो चेक गर्ने ठाउँहरू छैनन्। त्यति मात्र होइन, स्वास्थ्य बढी महत्त्वपूर्ण छ। एकजना मातृ अहिले एकजना महिलालाई गर्भ चेक गर्नु सकिएन भने बाल मृत्युदर, मातृ मृत्युदर बढ्दो अवस्थामा थियो। त्यसले न्यूनीकरण गर्नको निमित्त हामीले प्रत्येक वडामा चाहिँ एउटा स्वास्थ्यको खोप केन्द्र र बच्चा वेट गर्ने, कुपोषणहरू चेक गर्ने यस्ता कामहरूको निमित्त प्रत्येक वडामा हामीले 2-3 खोप केन्द्र सञ्चालन गर्ने, नियमित रूपमा खोप दिने, नियमित रूपमा महिलाहरूले गर्भ चेक गर्ने, आइरन चक्कीहरू खुवाउने, महिलाको गर्भ चेक गरेपछि बच्चाको अवस्था के छ भन्ने हिसाबले यो स्वास्थ्य र शिक्षामा हाम्रो नगरपालिकाले पहिलो प्राथमिकता लिएका छौँ। यो सुधार गर्न सक्यो भने विकासका पूर्वाधारहरू, पहिला हामी चेतनशील नागरिकलाई स्वास्थ्य र शिक्षाको क्षेत्रमा हामी स्वच्छ रहन सक्यौँ भने अरू पूर्वाधारहरू गर्न सकिँदो रहेछ भन्ने हाम्रो नगरपालिकाको निष्कर्ष। हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा चाहिँ कृषि क्षेत्रलाई मैले छुटाउनै सकिनँ। कृषि क्षेत्रमा यहाँले ल्याउनु भएको उल्लेखनीय कार्य या योजनाहरू के हुन्? हाम्रो नगरपालिकाको नामै हामीले घोषणा गरेका छौँ, देवपुर र मण्डन, कृषि र पर्यटन। अब नगरकोटमा गइयो भने पर्यटकीय क्षेत्र छ, त्यहाँ पर्यटकीय व्यवसाय गर्नुपर्ने, त्यो पर्यटकहरूलाई, त्यो पर्यटनको विकासलाई हामी वडा नम्बर 3 ठुलो चौर, वडा नम्बर 10 थामी डाँडा, वडा नम्बर 12 चाहिँ माथिको चाहिँ त्यो बुद्ध मार्ग, इन्द्रदय नदी, त्यतिर चाहिँ त्यो पर्यटकहरूले पनि उता लैजानुपर्छ, पर्यटन विकास गर्नुपर्छ भन्ने हाम्रो चिन्ता, हाम्रो सोच छ, हाम्रो योजना छ। र अर्को कृषिको क्षेत्रमा हाम्रा नगरपालिकामा असाध्य महत्त्वपूर्ण खेतीयोग्य जमिनहरू छ। त्यो खेतीयोग्य जमिनहरूलाई हामीले खेतीमा अलिकति आधुनिकीकरण गरौँ, खेतीलाई अहिले चाहिँ बढीभन्दा बढी चाहिँ बढी विषादीहरू चाहिँ युज गर्ने, त्यो विषादीहरूले न्यूनीकरण गर्नको निमित्त नगरपालिकाले कम्पोस्ट मलहरू किन्नको निमित्त जनतालाई अनुदान दिने र नगरपालिकामा यो चालु आर्थिक वर्ष 76-77 हामीले प्रत्येक वडालाई 12,50,000 दरले हामीले कृषि र पशुमा जो आधारभूत वर्ग, कृषिमा आधारभूत वर्ग क्षेत्रमा रहेका किसानहरूलाई आफ्नो जीवनस्तर उत्थान गर्नको निमित्त आय आर्जन गर्ने हिसाबले हामीले अनुदानको रूपमा 12,50,000 पैसा दिएका छौँ। त्यसमा चाहिँ कम्तीमा खाद्य बालीमा अलिकति सुधार ल्याउँ, तरकारी खेतीले अलिकति विषादी न्यूनीकरण गर्दैन, व्यवसाय तरकारी खेती गरौँ, पशुपालनको क्षेत्रमा व्यवसाय पशुपालन गरौँ भन्ने हिसाबले अहिले त्यो खालको अनुदानको व्यवस्था गरेका छौँ। र हामीले नगरपालिकामा कृषि शाखामा हामीले यो माटो परीक्षण गर्ने एउटा पिएच मिसिन पनि हामीले खरिद गरेका छौँ। किन भन्नुहुन्छ भने हाम्रो अस्त व्यस्त तरिकाले, अन्नधुन्न तरिकाले, अज्ञानताले रासायनिक मलहरू युज गर्ने, बढीभन्दा बढी विषादीहरू युज गरेको कारणले त्यो माटोहरू एकदम बिग्रेको अवस्थाहरू छ। त्यो माटो परीक्षण गर्नको निमित्त हामीले घुम्ती माटो परीक्षण शिविर राखेका छौँ र त्यो पिएच मिसिन किनेर हामीले जनतालाई निःशुल्क माटो परीक्षण गर्ने काम गरेका छौँ र कृषि चुनको व्यवस्था गरेका छौँ। हामीले नगरपालिकाका जनतालाई यो कृषि सामग्रीहरू, ट्याक्टरहरू हामीले किनेर 50% अनुदानमा नागरिकहरूलाई उपलब्ध गराएका छौँ। र अर्को नगरपालिकाले हामीले प्रत्येक वर्षको असार जेठमा हामीले हाम्रो नगरपालिकामा माथिल्लो भेगमा चाहिँ लेक परेको हुँदा अलैँचीहरू, कागतीहरूको फलफुलको बिर्ना, तल्लो भेगमा गएपछि जस्तै हाम्रो नगरपालिका
झन्न झन् नेपालको चिन्ह देखाउँछ। पहाडीय नगरपालिका पनि छ र तराई जस्तो पनि छ, कुन्तबेसी ढाँडखोला यस्ता यस्ता फाँडहरू पनि छ, त्यो तिनबारी खाद्यान्नहरू उत्पादन हुने ठाउँमा हामीले चाहिँ तल्लो भेगमा गएपछि भुइँकटार कटहर यस्ता यस्ता चाहिँ कम्तीमा किसानहरूले आफूलाई यो फलफुलहरूको पनि आफैले उत्पादन गर्नु सकोस् भनेर कम्तीमा 10 बोर चाहिँ फलफुलको बेर्नाहरू सालै पछि हामीले नगरपालिकाका जनतालाई नागरिकलाई दिने कामहरू गरेका छौँ। हामी यही क्रमबाट अर्को नगरपालिकाको जनतालाई नागरिकलाई सुशासन कानुनी राज्य सुशासनको अनुभूति दिने र नगरपालिकाले भए गरेका कामहरूको निमित्त जनतालाई नागरिकहरूलाई हामीले सबै योजनाहरू सूचना बोर्ड होर्डिङ बोर्डहरू राखेर रा, यो बाटोमा यति राख यति करोड पैसा छ, यो समिति मार्फत बन्दैछ, यति महिनाभित्र सम्पन्न गर्नुपर्ने भन्ने सूचना बोर्डहरू हामी राखेका छौँ। त्यति मात्र होइन, हाम्रो नगरपालिकाले प्रत्येक महिनाको वर्षाको असोज र कार्तिकको बिचमा जनतासँग जनप्रतिनिधि भनेर जनताको बिचमा हरेक वडामा सार्वजनिक सुनवाई कार्यक्रम लिएर हामी जान्छौँ। नगरपालिकाले दिनुपर्ने सेवा सुविधाको सन्दर्भमा, विकास निर्माणको सन्दर्भमा कर्मचारीहरूले कुनै सहयोग भएन कि, नागरिकहरूलाई छिरछरितो काम भएन कि, जनप्रतिनिधिहरूसँग केही गुनासो छ कि भनेर हामी 12 वडामा 6-6 महिनामा सार्वजनिक सुनवाई नागरिकको बिचमा लिएर जान्छौँ। र नगर स्तरीय सार्वजनिक सुनवाई हामीले हाम्रो माननीय मन्त्री माननीयज्यूहरू राखेर फेरि नगरभरिका नागरिकहरू लिएर यस्ता सार्वजनिक सुनवाईहरू नगरपालिकाले भए गरेका सेवा सुविधाको सन्दर्भमा जनतालाई कुनै आघात भयो कि, ढिलासुस्ती भयो कि, कुनै रकममा अनियमितता भयो कि, हामी पारदर्शिता चाहन्छौँ भन्ने हिसाबले जनतासँग जाने गरेका छौँ। र अर्को नगरपालिकाले एउटा कुरा मैले भन्नुपर्छ, खानेपानीको सन्दर्भमा हामी निर्वाचित भइसके पछाडि हामी तमाम घरमा एक घर एक धारा हामी तपाईँहरूले खानेपानीको व्यवस्था गर्छौँ भनेको थियौँ। हामीले त्यो किन भन्नु पर्यो भन्नुहुन्छ भने 72 सालको भूकम्पले तमाम खानेपानीको मूलहरू सुकेको अवस्थाहरू थियो र अहिले सबै ठाउँमा हामीले हाम्रो नगरपालिकामा 9500 घर धुरी थियो भने अहिले 3261 घर धुरीलाई हामीले 2 वर्षको कार्यकालमा झन्डै 1/3 भन्दा बढी एक घर एक धारा हामीले खुवाउँछौँ। जनतालाई हामीले त्यो घोषणा पत्रमा उल्लेख गरिएको थियो, एक घर एक धाराको पनि हामीले त्यो वचनलाई हामीले जो घोषणा सभामा घोषणा पत्रमा उल्लेख गरेकोलाई हामीले त्यो कामहरू पनि गरेका छौँ। र यही प्रतिमा नगरपालिकाको कामहरू गरेका छौँ। र अब नगरपालिकाको प्रशासनिक भवन छैन, अहिले नगरपालिकाले 18 रोपनी जग्गा खरिद गरेको अवस्थाहरू छ, प्रशासनिक भवनको हामीले ठेक्का गर दिँदैछौँ। नगरपालिकाले 1500 बेडको चाहिँ हस्पिटल बनाउने हुन्छ। यहाँको आगामी कार्ययोजना र अरू योजनाहरूलाई हामी अर्को बसाइमा फेरि कुराकानी गरौँला। आजको लागि समय सकिएको छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। धन्यवाद छ तपाईँको न्यूज 24। अब नगरपालिकामा भए गरेको विकासको, मानव विकासको, पूर्वाधार विकासको, शिक्षा स्वास्थ्यको विकासको सन्दर्भमा मैले टाइमको अभाव हुँदाहुँदै मैले जतिसक्दो यहाँहरूको बिचमा राख्न सकेँ, यो अवसर उपलब्ध गराउनुभयो। यहाँको मिडिया मार्फत यहाँको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। Sponsored by College of Applied Business, CAB, Gangahiti Chawahil, Kathmandu. Global College of Management, an excellent center for management studies. EcoTech, Nepal Sangai, Aghi Bardai.